पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। तपाईँले थाहा पाइहाल्नुभयो, गौरीबहादुर कार्कीको नेतृत्वमा जुन छानबिन आयोग बनेको थियो 23 गते र 24 गतेको आन्दोलनको सन्दर्भमा, त्यो आयोगलाई असहयोग गरेको भनेर प्रहरी आइजिपी चन्द्र कुबेर खापुङलाई 500 रुपियाँ जरिवाना गरे भन्ने कुरा आयो। उनले आज बिहान के भने फिल्डमा खटिँदाखेरि प्रहरीले सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति जोगाउनको लागि बल प्रयोग गर्न नपाउने हो भने प्रहरी सङ्गठन खारेज गरिदिए हुन्छ भन्नुभयो एउटा कुरा। र अर्को गम्भीर कुरा के भन्नुभयो भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले हामीलाई आदेश दिएको होइन भनेर पनि भन्नुभयो। अब यो भनिसके पछाडि यो छानबिन आयोगले अब ओलीलाई हत्यारा बनाउने, गृहमन्त्रीलाई हत्यारा बनाउने, अनि निकोलस भुसालले भने जस्तो पक्राउ गर, सुदन गुरुङले भने जस्तो पक्राउ गर भन्ने कुरा अब सबै रफादफा भयो नि त, सक्यो होइन? आइजिपीको जुन भनाइ छ नि त्यो भनाइले गर्दाखेरि ओली र रमेश लेखक त चोखिए होइन त? अब त्यस्तै देखियो आइजी साहबको बयानबाट त। तर नेपाल प्रहरीका प्रहरी महानिरीक्षक इन्सपेक्टर जेनरल अफ पुलिस, जसलाई सर्टकटमा आइजिपी भनिन्छ, आइजिपीको कुर्सीमा अब केही समयपछि नै रिटायरमेन्ट लिँदै गर्नुभएका इमान्दार र कर्तव्यनिष्ठ आइजी श्री चन्द्र कुबेर खापुङ, जो सिआइबी प्रमुख हुँदा मेरो एकचोटि भेट भएको थियो, आइजी भएपछि त भेटघाट भएको छैन। र उहाँ रिटायर हुनुभन्दा अगाडि सत्यभाषी भएर साँचो कुरा बोलेर रिटायर हुँदै हुनुहुन्छ र माओवादी द्वन्द्वकालमा गोली लागेको इन्सपेक्टर हुँदा त्यो अनुभव पनि उहाँसँग छ। र उहाँले गोली लागेको थियो माओवादी द्वन्द्वकालमा? गोली लागेको थियो, बाल बचेको। कुन ठाउँमा म यो भन्न सक्दिनँ, पाँचकटिया हो कि कतातिर हो, उहाँलाई गोली लागेको छ। जे होस् त्यो कुरो प्रमाणिक छ, उहाँको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ। र उहाँ चाहिँ कम्पेरेटिभली सफा छविको र असाध्यै कम कार्यकाल भए पनि विवादमा नआएको भनेर चिनिएको आइजी साहब अब फेरि यो छानबिन आयोगले चाहिँ गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले रु 500 वाला जरिवाना गरेछ। धोती लगाइदियो? त्यो रु 500 चन्द्र कुबेर खापुङले त धोती लगाइदियो त, 500 रुपियाँ जरिवाना भन्नुहोस् त। अब भोलि ओली आएनन् भने ओलीलाई 1000 रुपियाँ गर्ने होला? होइन, 500 रुपियाँ जरिवाना भनेको चाहिँ त्यो कहाँ ब्यालेन्स गर्ने हो? फेरि त्यो 500 रुपियाँ ई सेवाबाट पठाउने हो कि अथवा ब्याङ्क ब्यालेन्स गर्ने हो कि त्यो चाहिँ बुझिएन। न क्यासै लगेर दिने हो कि भनाइको मतलब। हुन त हेर्नुहोस्, यो सरकारी जबको करियरमा चाहिँ 1 रुपियाँ, 500 रुपियाँ, 100 रुपियाँ जतिसुकै होस् त्यो जरिवाना भने जरिवाना। जस्तो एउटा दुर्दान्त उदाहरण म तपाईँलाई दिन चाहन्छु। गिरिजाप्रसाद कोइरालाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको रूपमा जनआन्दोलनपछि श्रीकान्त रेग्मीज्यूलाई देख्न चाहनुभयो। उहाँ पूर्व गृह सचिव हुनुहुन्थ्यो। मसँग उहाँले आँखामा आँसु टिलपिल पार्दै मर्नुभन्दा अगाडि यो कुरा भन्नुभएको थियो क्या। पछि त डिप्रेसनमा जानुभयो, उहाँको चोटपटक पनि आयो, बित्नुभयो, भगवान्को प्यारो हुनुभयो, हार्दिक श्रद्धाञ्जली। उहाँले के भन्नुभयो भने त्यतिखेर उषा नेपाल भन्ने एकजना सिडिओ हुनुहुँदो रहेछ, सायद अहिले पनि हुनुहुन्छ, उहाँलाई चाहिँ गृह मन्त्रालयमा हाजिर नगराएको। उहाँ यस्तै के कारणले अदालतमा एउटा मुद्दा पर्यो अनि अदालतको त्यो मुद्दाको क्रममा उहाँलाई बोलाइयो सुनवाईको लागि। उहाँ जानु भएन अनि कन्टेम्प्ट अफ कोर्ट अर्थात् अदालतको अवज्ञा गरेको अभियोगमा 1 रुपियाँ जरिवाना, सिर्फ 1 रुपियाँ जरिवाना गरेको हुनाले त्यतिखेर त मान्छेहरू इथिकल थिए। अनि गिरिजाप्रसाद कोइरालाले उहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउन सक्नु भएन अनि चिट्ठा पर लोकमान सिंह कार्कीलाई भएको त्यो। अब यहाँनिर चन्द्र कुबेर खापुङले भविष्यमा राजदूत हुनको लागि अथवा कुनै संवैधानिक नियोगमा जान, अख्तियारमा जान यी कुरा बाधक पो हुन्छ कि भनेर बेनिफिट अफ डाउट शङ्काको सुविधा लिनु स्वाभाविकै हो। तर पनि चन्द्र कुबेर खापुङजीले भनेको कुरा कानुनत विधिसम्मत ढङ्गले ठिक हो। किनभने मै प्रधानमन्त्री भए पनि, मै गृहमन्त्री भए पनि, तपाईँ भए पनि आखिर फिल्डमा खट्नेलाई आदेश दिने चेन अफ कमान्ड के रहेछ भने गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय हुन्छ, सिडिओ अफिस हुन्छ। सिडिओ अफिसले सिडिओ साहबले आदेश दिने हो। उहाँले आदेश दिनु पर्यो भने शान्ति सुरक्षा महाशाखामा चेन अफ कमान्ड अन्तर्गत गृह मन्त्रालयको सहसचिवकै कमान्डमा हुन्छ सिनियर सहसचिव, त्यहाँ आदेश दिनुहुन्छ र उहाँले शान्ति सुरक्षा महाशाखाले आवश्यक पर्यो भने गृह सचिव वा गृहमन्त्रीलाई लिने हो। र अझ
46 सालको एउटा दुर्दान्त उदाहरण म तपाईँलाई दिन चाहन्छु। त्यतिखेर चाहिँ चेन अफ कमान्डमा त्यही भएको थियो, जस्तो कि शान्ति सुरक्षा महाशाखामा काठमाडौँको तत्कालीन सिडिओले आदेश दिनुभयो, अनि शान्ति सुरक्षा महाशाखा डगमगायो। उहाँले गृह सचिवलाई सोध्नुभयो, गृह सचिव सायद भक्तबहादुर कोइराला हुनुहुन्थ्यो, उहाँले गृहमन्त्री तत्कालीन गृहमन्त्री निरञ्जन थापालाई सोध्नुभयो जनआन्दोलन दमनको सवालमा, अनि उहाँले पनि तत्कालीन प्रधानमन्त्री मरिजमान सिंहसँग सोधेको भनेर पछि दण्डित गर्न खोजेको थियो। अब पछि त्यो आयोगको प्रतिवेदन कहाँ डस्टबिनमा हालिदिए, केही न काम होइन। अहिलेसम्म कुनै पनि आयोगले जनआन्दोलन दमन गर्न खोजेको भनेर चाहे रायमाझी आयोग होस् चाहे बल्लीका आयोग होस्, कुनै पनि आयोगको प्रतिवेदनमा डस्टबिनमा फ्याँक्नु बाहेक केही पनि गरेको छैन। र गौरीबहादुर कार्की नेतृत्वको यो आयोगले केपी शर्मा ओलीज्यू वा रमेश लेखकलाई बोलाउन त बोलाउला, फेरि उही 500,000 रुपियाँ जरिवानाको किस्सा दोहोरिने हो कि भनेर तपाईँ जो जिज्ञासा राख्नुभयो, मलाई पनि त्यस्तै लाग्छ। होइन, बस त सिर्जना गरिदिए नि त चन्द्रकुमार खापले। उनले के भन्यो भने भोकै ड्युटीमा खटिएका प्रहरीलाई कारबाहीको लागि म कसरी सिफारिस गरौँ उहाँले भन्नुभएको छ क्या। अब सार्वजनिक सम्पत्ति र निजी सम्पत्तिमाथि तोडफोड गर्नेलाई तपाईँको बल प्रयोग नगर्ने हो भने प्रहरीको के काम? उहाँले जुन भाषा प्रयोग गर्नुभयो त्यसले त एउटा बस सिर्जना गर्यो। हिजो मात्र एउटा भिडियो हेर्दै थिएँ म अनलाइनमा, फेसबुकमा हाल्नु भएको छ एकजना यङ भाइले, जेनजी पुस्ताकै हुनुहुन्छ सायद उहाँले के भन्नुभएको छ भने जसरी प्रकाश ज्वालाको गाडी जलाएको विषयमा त्यति बेला दुईजना युवाहरू, होनहार युवाहरू मारिए, रोजगारी माग्दाखेरि गोली पाए, त्यति बेला प्रचण्डलाई हत्यारा किन भनिएन, गृहमन्त्रीलाई हत्यारा किन भनिएन? नारायण काजी थिए सायद गृहमन्त्री। अब अहिले त्यति बेला संसद भवन जलाउनको लागि जुन बल प्रयोग गरियो, यदि त्यसलाई अपराधीकरण गर्ने हो भने पर्सि मङ्सिरको 7 गते दुर्गा प्रसादले पनि आन्दोलन आयोजना गरेका छन्। त्यति बेला पनि सार्वजनिक सम्पत्ति यदि तोडफोड गर्न लाग्यो र व्यक्तिका निजी सम्पत्ति तोडफोड गर्न लाग्यो भने सुशीला कार्कीको सरकारले गोली हान्ने आदेश दिन्छ कि दिँदैन? यो सरकार मातहतको प्रहरीले गोली हान्छ कि हान्दैन? उहाँले प्रश्न खडा गर्नुभएको छ है। होइन, जनआन्दोलन पछि पनि जस्तो कि तपाईँलाई म भन्छु 48 सालमा कर्मचारी आन्दोलन दमन गर्न तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको आदेशमा आन्दोलन दमन गर्नको निम्ति चारैतिर गोली चल्यो र पाटनमा घरको झ्यालमा बसेका बालक अनिश साक्य चरो भगेर खसाइए र त्यो क्रममा 5-7 जना मान्छेको हत्या भयो। त्यो कुराको कसले जिम्मेवारी लिने? अनि त्यसपछि मदन भण्डारी को हत्या हुँदाखेरि दासढुङ्गा हत्याकाण्डको सवालमा देशैभरि आन्दोलन उठ्दा केही मान्छे मरे, त्यसको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री लिनुपर्छ कि पर्दैन? गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवाजी, खुमबहादुर खड्काजी हुनुहुन्थ्यो के अरे त्यतिखेर, त त्यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ कि पर्दैन? त्यति मात्रै होइन, म तपाईँलाई स्मरण गराउँछु कि पटक पटक धेरै पटक सत्ताधारी जो छन् प्रधानमन्त्री वा गृहमन्त्री तिनकै आदेशमा गोली हानिएको हो भन्ने मानक स्थापित हुनुपर्छ। अब जहाँसम्म जेनजी पुस्ताको ठुलो दमन भएको छ, तत्कालीन राज्य पक्ष सुशीला कार्कीभन्दा अघिल्लो पूर्ववर्ती सरकारले नैतिक र राजनीतिक रूपमा पुरापुर जिम्मेवारी लिनुपर्छ। कानुन त त्यो फौजदारी केस दर्ज हुन्छ कि हुँदैन बेग्लै कुरा हो। त्यही भएर उहाँहरू अहिले यताबाट जेनजी आन्दोलनको दमन भन्दा पनि सम्पत्ति शुद्धिकरणको बाटोतिर लाग्नु भएको छ, अख्तियार दुरुपयोग अनुसन्धानको मुख ताकिरहनु भएको छ र उहाँहरूका पुराना फाइलहरू धुलो टकटकाउँदै झिकेर सम्पत्ति शुद्धिकरण गर्ने तर्फमा र पुराना नेता छोड्दै नछोड्ने, सत्ताधारी छोड्दै नछोड्ने भन्ने मोडमा पुगेको भन्ने देखिन्छ। तर कानुन त हामीले बाबुहरूले बाबुलाई कारवाही कसरी गर्लान् भने ती बाबु के भन्छ अख्तियार आयुक्त बाबुलाई पनि त नियुक्ति त केपीओले गर्दै होइन र? खोइ त जेनजी पुस्ताले सुशासनको जुन नारा दिएको थियो त्यो सुशासनको नारा यदि साँच्चीकै थियो र रियलिस्टिक थियो भने प्रदीप अधिकारी विरुद्ध मुद्दा चले होइन? खोइ त प्रदीप अधिकारी अहिले पनि कुर्सीमा छन्, कहीँ सुन्नु भएको छ? अरबौँ भ्रष्टाचार काण्डमा प्रदीप अधिकारी कुर्सीमा छन्। होइन, प्रेम आलेले त्यत्रो गरेर अख्तियारमा मुद्दा बुझाए, खोइ त त्यो होइन अचम्मै छ। त्यही फेरि अख्तियार आयुक्तको, खोइ त प्रमुख आयुक्तको प्रेम राईको हो, तामेलीमा छ फाइल, तिनलाई राजीनामा दिन दबाब दिनुपर्ने होइन? अचम्मको कुरो अब राजीनामा माग्दैछन् गृहमन्त्रीको सुदन गुरुङ। सुन्नुहोस् है, सुदन गुरुङ बिचरा अब त्यो ट्याउ गर्छन्, कुन दिन लगेर ओम प्रकाश अरियाललाई रिस उठ्छ लगेर थुनिदिन्छन्। तपाईँलाई एउटा कुरो भनौँ, कहाँ 2 दिन देखाइदिन्छु 2 दिन पछाडि भनेका छन् सुदन गुरुङले। होइन त्यो केही देखाउन सक्दैन के? स्ट्याटस लेखेर हिजो धम्की दिएको देख्नु भएन? स्ट्याटस लेख्छन्, कराउँछन्, रुन्छन्, सुशीला आमै भन्छन्, कहिले खुट्टा ढोक्छन्, कहिले अर्को निकोलस भुसाल हो त सुदन गुरुङ पनि लगभग उयो उस्तै हो, एउटै ढ्याङको मुला हुन् भन्दा फरक पर्दैन। र स्पष्ट कुरो म तपाईँलाई के गर्छु भने जेनजीले उहाँहरूलाई सत्तामा पुर्याएपछि जेनजी चढ्ने जुन भर्याङ छ नि त्यो भर्याङ मिल्काइसक्यो त सत्ताले।
ए बाबु हो तिमीहरू यहाँ हाम्रो करिडोरमा नआऊ है भनेर तिमीहरूको भर्याङ टेकेर हामी यहाँ आयौँ, तिमीहरूको रगत र बलिदानमा टेकेर हामी प्रधानमन्त्री मन्त्री भयौँ। अब तिमीहरू हिजोका इतिहास भयो, कोडा कर्कट भयो, यतातिर नआओ, यसो कहिलेकाहीँ चियापान गर्न, मुख मिठा गर्न के चाहिन्छ त्यो बन्दोबस्त गरिदिउँला, धेरै गनगन खनखन नगर, तिमीहरू असान्दर्भिक भइसक्यो भनेर लगभग व्यवहार त अहिले सत्ताधारीले जेनजी पुस्तालाई बाई बाई गरिसकेको अवस्था हो। र जेनजी एउटा भावना मात्रै हो र उनीहरूले यसरी डिरेल गर्दै कि जेनजीलाई फेरि फुटाइदिएका छन्। हेर्नुहोस् है, बालुवाटार वा गृह मन्त्रालय धाउने 15वटा जेनजी बनाइदिए उनीहरूले। त्यसो गरेपछि के हो, फुटाउ र राज गर, डिभाइड एन्ड रुल। अब मिराजको एउटा जेनजी, अनि त्यसपछि तपाईँको सुदन गुरुङको एउटा जेनजी, बालेनले चलाउने अर्को भूमिगत जेनजी, माओवादीको एउटा जेनजी, एमालेको अर्को जेनजी भन्नाले जेनजी नि जेनजी। अब हुँदा हुँदा हाम्रो अयोग्य पूर्व लडाकु लेनिन बिष्टको फेरि क्रान्तिकारी जेनजी, जेनजी नि जेनजी भइसकेपछि प्रकाश चन्दको पनि छ, प्रकाश चन्दको जेनजी, सागर ढकालको जेनजी, सागर ढकालको जेनजी, निकोलस भुसालको जेनजी, हेमराज थापाको जेनजी, सोम को जेनजी, जेनजी नि जेनजी, जेनजी नि जेनजी, जेनजी नि जेनजीको जन्जाल भयो। राजावादी जेनजी, गणतन्त्रवादी जेनजी, समाजवादी जेनजी, क्रान्तिकारी जेनजी, प्रगतिशील जेनजी, श्रम संस्कृतिवाला जेनजी, उज्यालो नेपालको जेनजी भन्नाले कुन कुन जेनजीसँग वार्ता गर्ने भनेर कन्फ्युज गराइदिएर उनीहरूलाई नै लडाइदिएर लु तिमीहरू आपसमा मिलेर आओ भनिदिने। अनि त्यसपछि अकण्ठ रूपमा सत्तामा ढलिबली गर्ने उनीहरूको स्ट्राटेजी हो। किनभने उनीहरू बाठा छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उनीहरूलाई नै टाँचा लगाए। त्यो दिन यिनीहरू थाङ्नामा सुते, जुन दिन यिनीहरूले जेनजी पुस्ताको हजुरआमालाई लगेर सत्तामा राख्ने गरी अनुमोदन गरेर त्यही ब्लन्डरबाट यिनीहरू अहिले प्रताडित छन् जेनजीवालाहरू। भनेपछि सकियो अब जेनजी। यस्तो हो नि, जेनजी माथि त ठुलो धोकाधडी भयो। जेनजीका पहिलो कुरो त जेनजीको एजेन्डा माथि छुरा रोपेर त्यसको रगतमा उभिएको सरकार हो यो। मेरो भनाइको मतलब के हो भने जेनजीले चाहेको प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको चुनाव गरौँ भनेका थिए, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउँ भनेका थिए, यो प्रदेशको लफडा अन्त्य गरेर नयाँ तरिकाले जाउँ भनेका थिए। एक थान सुशीला कार्कीको सरकार आएर चुनाव गराउने कमिटमेन्ट बाहेक र केही मान्छेलाई मन्त्रीको जागिर दिने बाहेक, त्यो पनि केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश। कुन जेनजीको सिफारिसमा को हो मलाई बताउनु त, को जेनजी छ त्यहाँ? त्यस कारणले गर्दाखेरि यो सब वाहियात कुरा हो। बारबरा फाउन्डेसनका सदस्य भएका, अनि त्यसपछि समता फाउन्डेसनको पदाधिकारी भएका, देशी विदेशी शक्ति केन्द्रले भिजा उनीहरूले सिफारिस गरेका, रेकमेन्ड गरेका मान्छे बाहेक कोही पनि आएन। न एक्सपर्ट छन्, न कोही छन्। वर्ल्ड ब्याङ्कले सिफारिस गरेको, आइएमएफले पत्याएको मान्छे अर्थमन्त्री भयो। अनि त्यसपछि तपाईँको सुशीला कार्की र ओम प्रकाश अरियाललाई जुन सेन्टरले ट्रस्ट गर्छ त्यही सेन्टरले लाछाप लगाएको ओम प्रकाश अरियालजी हुनुपर्ने कानुन मन्त्री वा गृहमन्त्री हुनुभयो। कुन इन्ट्रेस्टले हुनुभयो त्यो खोल्दै जाला। र अब ऊ बाबु त अनेरा सुब्बा हुँदै बाबु भन्थे भनेर आफ्नो निजीकरण गरिसक्नु भएको छ केपी शर्मा ओलीज्यूले ओम प्रकाश अरियालजीलाई। अनि त्यसपछि अनिल सिन्हाजी हिजो फैसला लेख्दाखेरि अलिकति सशक्त वकिल के अरे न्यायाधीश, अलिकति उता मित्र राष्ट्रलाई पनि ब्यालेन्स गर्न सकिने दक्षिणतिर भनेर अनिल सिन्हाजीलाई ल्याइयो। अब बिचरा बब्लु भाइ कता कता अब युएस एमबिसी युथ काउन्सिलमा थिए, के गर्दै थिए। अब चामल दाल तेल बाँड्दै के गर्दा गर्दै मन्त्री भए। जगदीश खरेल बारबरा फाउन्डेसनको मेम्बर भन्नाले जो मन्त्री भए तिनीहरू त्यस्तै योग्यताले भएको हुनाले बेचरा जेनजी, सुदन गुरुङ यी सब हल्ला गर्ने, यसो मिडियाबाजी गर्ने, अनि यसो यताउता चुलो चम्काउने। निकोलस भुसाललाई पक्राउ गरे जसरी अब सुदन गुरुङलाई पनि पक्राउ गर्छन् यदि बढी चमचम गऱ्यो भने। यस्तो निकोलस भुसालबाट राजनीतिक दबाब भयो। फेरि यहाँ बुझ्नुपर्छ निकोलस भुसाल र सुदनमा फरक के छ भने सुदन अहिले पनि सुशीला कार्की र ओम प्रकाश अरियालजीलाई धेरै प्रहार गर्ने पक्षमा छैनन्। उनले राजीनामा माग्ने आदि इत्यादि भनेर घोर्कियो। अब जनआस्था न्युजले लेख्यो उनी आफै त्यो ढोगेपछि गृहमन्त्री मलाई दिनु पर्यो भनेर तछाड मछाड गरेका थिए। अब गृहमन्त्री दिनुपर्छ भनेर लेखेकै हो के अरे उनले त्यही भएर ढोग्या हो। गृहमन्त्री पाउँछु भनेर उनी ढुक्क थिए अरे होइन? ढुक्कै थिए अरे होइन। अब उनलाई त कतिसम्म भ्रम दिलाइरहेछ। अहिले पनि तपाईँको आइजिपी चाहिँ अलिकति दरो खालको नियुक्ति गर्नु पर्यो भनेर दबाब दिँदैछन् रे सुशीला आमालाई। होइन यस्तो भयो के बिचरा के भइदियो भने तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यो मुगल साम्राज्यमा एकजना केटाकेटी बच्चा
ए राजा हुने सौभाग्य पाए बिचरा के परेछ भने फेरि बच्चा चाहिँ बच्चा तर कता कता बतासे सन्तान आएछ कि राजवंशको होइन कता टिपेर ल्याए धर्मपुत्र स्वीकारे अब जिन त अर्कै छ जिन त अर्कै छ नि त त्यो हेरिडिटिक ब्लड जेनेटिकली त ऊ राजा हुने योग्य छैन अब कसको थियो कुन टपरटुया चण्डालको सन्तान थियो अब हुर्किँदै गएपछि त त्यो चण्डालपन उसमा विकसित हुने भयो किनभने ऊ कता बाटामा टपक्क टिपेर धर्मपुत्र बनाएको निसन्तान राज दम्पति बनाए अब मुगल सम्राट बन्यो 5 वर्षमा भरे के गर्दैछ भने अब उसका अजीब अजीब सोख अब उसले त तपाईँको कोहीलाई छुरी हान्ने अनि मनोरञ्जन लिने मान्छे मराउने जे पनि गर्ने क्रूर कामहरू गरेपछि यो अब हैरान परेशान भयो अब राजाबाट हटाइदिउँ अर्को व्यक्ति छैन राजतन्त्र त्यहीँ टुङ्गिने अथवा त्यहाँ लडाइँ हुने नहटाउँ त्यसको उटपट्याङ्ग्रे सिमाना आयो अब यो राजकुमार समूहका मान्छेलाई के भयो एकैचोटि यिनीहरू वडाध्यक्षले थर्काउने ए बाबु यो त वडाध्यक्षको अफिस हो त्यो मे आई कमिङ सर भन्दै आउनुहोस् तपाईँहरू के हो भनेर हल्ला यिनीहरूलाई हल्ला नगर है भाइ बहिनी शान्त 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 भनेर भन्नुपर्ने जेनेरेसनमा एकैचोटि सिंहदरबार र वार्तामा बोलाइयो शीतल निवासमा बोलाइएपछि यिनीहरूलाई त के भयो भने यिनीहरूलाई स्वर्गै पुगे जस्तो भयो र आफ्नो हैसियत बिर्से सोपानबाट बिस्तारै गएका तालिम प्राप्त मान्छेमा धैर्यता हुन्छ इमान्दारिता हुन्छ डिग्निटी हुन्छ अब यिनीहरूलाई केही न काम त्यो भएपछि के भयो भने अब सचिवले पनि यसो हेरेर यिनीहरूकै बात गर्छ हजुर सुदन गुरुङज्यू नमस्कार है हजुर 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 हजुरको मैले सुनेको थिएँ हजुर चिया लिनुहुन्छ कि कफी लिनुहुन्छ कि तातो लिनुहुन्छ कि चिसो लिनुहुन्छ हजुर गजब छ हजुर अब प्रधानमन्त्री हजुर भइबक्सनुपर्छ भनिदिइहाल्छन् किनभने यस्ता सिमे भूमे काँचोवायु प्रेत मसानबाट उनीहरूलाई धेरै प्रताडित हुनु छैन बाठा हुन्छन् प्रशासक अब बाहिर चाहिँ खिसिक्क हाँस्छन् उनीहरूले हेर हेर केटाकेटीहरू आएका भन्छन् उनीहरूले होइन फुरुक्क पारिदिन्छन् अब यिनीहरूले जमिनमा भुइँमा खुट्टा छाडिहाल्छन् ओहो यो त ठुलो मान्छे सचिवले मलाई चाकरी गर्यो भनेपछि म त अजीबको मान्छे भइछु ठुलै भएँ थोरै यिनीहरू मीरा नायरको छोरो मामदामी जस्ता हुन् र एउटा लेभल बनाएर डिग्निटी सहित आएको नवजवान युवा भए पनि ग्लोबल पोलिटिक्स ग्लोबल फेनोमेनमको राम्रो जानकारी लिएर तपाईँको डोनाल्ड ट्रम्पलाई समेत हराभरा तोरीको फुल देखाउन सक्ने एउटा व्यक्तित्व पर्सनालिटी डिग्निफाइड पर्सन त होइनन् बिचरा यिनीहरूलाई अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु एकजना भाइले मलाई भन्दै थियो उनीहरूको यो मिटिङ भयो अरे अस्ति सुदनले के भने अब मलाई हेर्नुहोस् अब राष्ट्रपति हुन पनि मन लागेन प्रधानमन्त्री हुन पनि मन लागेन मलाई रामचन्द्र पौडेलको कुर्सीमा जान पनि म सक्थेँ म सुशीला कार्कीजीको कुर्सीमा उहाँलाई अहिले पनि हटाएर बस्न सक्छु तर अब के हो यार यो नेपाल के हुन्छ भन्ने भयो अब केही समयपछि म विचार गर्छु भनेर अब सबै सिरियस भयो अरे अब बुझेकै छैन सिरियस हुँदैनन् भने अब सुदन गुरुङलाई मिडियामा देखाइरहेछ ठुलै मान्छे भन्ठाने अनि के कुरा गर्छन् भने होइन बालेनलाई अब के गर्ने हो बालेन दाइले अब मलाई अगाडि बढ भन्यो भने बढ्ने कुरा आयो अब म त कार्यकारी राष्ट्रपतिको तयारी गरौँ कि क्या हो भन्छन् रे भन्ने बित्तिकै अब यो कस्तो भयो भने एक समयसम्म मैले पनि एक दिन 3-4 घन्टा आफू प्रधानमन्त्री भएको मस्त सपना देखेँ बेकार बिउजी छु के कमसेकम मैले 4 घन्टा त रमाउन पाएको थिएँ त्यो सपनामा सपना पनि 3-4 घन्टा देखिन्छ र देखिँदैन होइन मेरो त लामो लाग्ने त्यस्तो हो सपना छोटो हुन्छ होला तर 3-4 घन्टासम्म म आनन्दित भएँ के भनाइको मतलब सपनामा रमाउन मजाले पाइयो तर गजबको कुरा के छ भने सत्तामा पुग्नेहरूमा अब सुशीला कार्की दिज्यू बरु अब प्रधान न्यायाधीश हुनुभयो त्यहाँ पुग्नुभयो तर ओम प्रकाश अरियाल बहुत चलाक छन् यो गभर्मेन्टको उनी डिफ्याक्टो प्राइम मिनिस्टर भनेर मैले भनिरहेको छु अस्ति तपाईँले के भन्नुभएको थियो भने ओम प्रकाश अर्यालकै डिजाइनमा रवि र बालेन कतै मिल्न सक्छन् कि भन्ने शङ्काको सुविधा राखेको कारणले गर्दा रविलाई चाहिँ छानबिन आयोगले बोलाउँदैछ भन्नुभएको थियो अब अस्ति 5 घन्टा 5.5 घन्टा रविको बयान लियो भने पछाडि ओलीको बयान लिन सकेका छैन रमेश लेखकको बयान लिन सकेका छैन प्रधान सेनापतिको बयान लिन सकेका छैन बालेनको बयान लिन सकेका छैन अनि रविलाई चाहिँ घोक्रे ठ्याक लगाएर बालेन के अरे बयान लियो के गरे सर होइन अब रविका साथीहरू चाहिँ यो हत्तालिरहनु भएको छ अब के हुने हो कसो हुने हो ओम प्रकाश अरियालले कर्के नजर छड्के नजर लगाएपछि त्यो मान्छे बच्न मुस्किल पर्छ भन्ने एउटा भनाइ पनि छ र यो अहिले छानबिन कार्की आयोगमा गौरीबहादुर कार्की आयोगमा उहाँको प्रभाव ज्यादै बाक्लो छ र त्यसले रविजीलाई भविष्यको सङ्कट पार्न सक्छ भनेर हेर्ने पनि छन् र हिजो ओहो अब त मुद्दाको फैसला हुन्छ के अरे आदेश आउँछ रविजी भोलि नै बिहा हिजै बिहा हुनुहुन्छ भनेर
राम भण्डार कता कताबाट पेडा मिठाईहरू पनि किनेर साथीहरूले राखिसकेका रहेछन् होइन एकअर्कालाई खुवाउनको लागि बेकार त्यो पेडा र लड्डुहरू बासी भयो मिठाईहरू बासी भयो ओम प्रकाश फेरि त्यहाँ पनि संयोग के हो भने ओम प्रसाद अरियाल हुनुहुँदो रहेछ न्यायाधीश चाहिँ हो त ओम प्रसाद अरियालजी र अर्को एकजना श्रीमान न्यायाधीशको इजलासले फेरि अब जिल्लाबाट मिसिल झिकाउने आदेश दिएर मुद्दाको प्रोसेस अलिकति लम्ब्याइदियो ड्यू प्रोसेसमा गयो भन्ने बित्तिकै एउटा कुरा के बुझ्नुपर्छ भने केन्द्रको ओम प्रकाश अरियाल धेरै शक्तिशाली मानिस हुन् जसलाई बिचरा सुदनको के लाग्छ भने बालेन साहबले चारचोटि गएर रिप्लेस गर्नु पर्यो यो गृहमन्त्रीको काम भएन कामै गर्दैनन् भन्दा पनि सुशीला कार्कीज्यूले ल खानुहोस् है चिया खानुहोस् अब बाँकी कुरा गर्दै गरौँला मेरो हातमा छैन जस्तोसम्म कुरा गर्नु हो भन्ने बित्तिकै उहाँको डिफेन्स गरिरहनु भएको छ यो सरकारको लागि ओम प्रकाश अरियाल त्यति नै शक्तिशाली छन् जति शक्तिशाली स्वर्गीय माधव घिमिरे राष्ट्रकवि होइन फेरि धेरै भ्रम पर्छ स्वर्गीय माधव घिमिरे खिलराज रेग्मीको लागि अपरिहार्य हुनुहुन्थ्यो भन्ने बित्तिकै यहाँ सेटिङ डिजाइनका कुराहरू नबुझ्ने सेटिङ मिटिङ डिजाइन ग्रान्ड डिजाइनका कुरा नबुझ्ने एजेन्डा सेटिङको कुरा नबुझ्नेहरूलाई ओहो के हो भन्ने लाग्ला तर कुरा चाहिँ के हो भने रवि लामी छानेको सवालमा पनि उहाँलाई अप्ठ्यारो पर्न सक्छ भन्ने हामीले पूर्व अनुमान गरेका थियौँ किनभने उहाँलाई बोलाइयो बयान दिइयो त्यो जेल कारागार कसरी तोडियो कसरी तपाईँ बाहिर आउनुभयो भनेर राखराख्ती पारियो अब प्रतिवेदनमा उहाँलाई अप्ठ्यारो पर्ने गरी केही लेखिएला कि होइन सुझावहरू लेखिएला कि भन्ने पनि छ त्यसकारण हेर्दै जाउँ अब ओम प्रकाशजीले चलाएको सरकार भन्छु म यसलाई होइन यो त ओम प्रकाशजीको सरकार हो ओम प्रकाशजीको इसारामा के हुन्छ त्यो हेर्दै जाउँ फेरि उहाँको पृष्ठभूमि पहिला नेकपा एमालेको कानुन व्यवसायी त्योभन्दा अगाडि अनेरा सुब्बा सङ्गठित अहिले उहाँको श्रीमती अब नवगठित नेपाली कम्युनिस्ट पार्टीको सायद कानुन विभागको प्रमुखै हुनुहुन्छ होला भन्ने लाग्छ किनभने यो नेकपा यसको उहाँ कानुन विभागको उपप्रमुख हुनुहुँदो रहेछ अझ प्रमोसनै होला धेरै कुरा हेर्न बाँकी छ क्या सर रमिता अब आइजिपी खापुङले नै तपाईँको गोली हान्ने आदेश दिएको थिए बानेश्वरमा भन्ने कुरा आइरहेछ अहिले स्यासी अब त्यसो भए कसलाई हत्यारा भन्ने हो यस्तो हो आइजी साहबले गोली हान्न आदेश दिने भन्ने कुरा पनि व्यवहार त असम्भव होला म तपाईँलाई किन यो भनिरहेको छु भने उहाँले दिएको इन्टरभ्यू मैले पनि अक्षरशः हेरेँ उहाँले भन्नुभएको छ सुरुमा हामीले त्यसलाई भिडलाई तितर बनाउन खोज्यौँ फहरा पानीहरू प्रयोग गऱ्यौँ टियर ग्यास प्रयोग गऱ्यौँ लाठीचार्ज गऱ्यौँ मानेन भिड अनियन्त्रित हुँदै गयो अनियन्त्रित भएपछि बिआइसिसीको पर्खालबाट नाग्दै उनीहरू भित्र पसे र हुलहुज्जत आगजनी गर्न खोजेपछि त्यो अन्तर्गत अब प्रहरी बाध्य भयो भन्नुभएको छ तर उहाँको एउटा इमान्दारिता चाहिँ के भने तमाम कन्स्पिरेसी थ्योरी अन्तर्गत जे कुरा आयो इभन केपी शर्मा ओलीज्यूले पनि त्यहाँ रहस्यमय छ प्रहरी होइन कताबाट एम्बुलेन्सबाट आएका मान्छे भनेर भनिरहनु भएको थियो हाम्रो टङ्कर दाहालजीले त ट्याक्क त्यो एम्बुलेन्समा पुलिसै आएको उहाँ यहीँ बानेश्वरमा आफ्नै आँखाले हेरे जस्तो अब म बानेश्वर बसेर हेर्ने मान्छेले त त्यो देखिनँ भने उहाँ अमेरिका न्युयोर्क सिटीमा बसेर कसरी हेर्न सक्नुभयो टेलिस्कोप लगाए पनि देखिँदैन भन्नाले यस्ता हाइपोथेटिकल वाहियात मनोहर कहानी यहाँ छँदैछ तर कुरा चाहिँ के हो भने कति कुराहरू यस्तो हुन्छ जो कुरा उहाँले बाहिर ल्याउन प्रहरी आइजीको चेयरबाट मिल्दैन जस्तो हुनसक्छ त्यहाँ घुसपैठ भएको कमान्डोहरू प्रहरीको भेषमा वा आर्मीको भेषमा गएर कतयाम गरेको दमन गरेको गोली हानेको के भएको आदि इत्यादि हुनसक्छ तर आइजी साहबले नि जस्तो त्यहाँ चेन अफ कमान्डमा के देख्छु भने बढीमा रानी पोखरी त्यसको लागि जिम्मेवार हुन्छ मेट्रो जिम्मेवार हुन्छ मेट्रो अन्तर्गतको संरचना हो र अब हिन्दी फिल्ममा देखाए जस्तो कुरा विश्वास गर्ने भने आइजी आफै गिरफ्तार गर्न गएको देखिन्छ नि त्यस्तो त हुँदैन हैन आइजी साहब आफैले जिम्मेवारी लिदिए त सबै संगठनमा भोकभोकै खटिएका प्रहरीलाई त्यो नैतिक जिम्मेवारी साहस त गरे हो उनले जसरी नैतिक जिम्मेवारी लिए सत्तामा रहेका हिजो पूर्ववर्ती सरकारका मान्छेले पनि राजनीतिक र नैतिक रूपमा जिम्मेवार हुनुपर्छ जस्तो बिपी कोइरालाको निष्ठा र जिम्मेवारी म सम्झिन्छु टिमुरबोटे हत्याकाण्ड भयो त्योभन्दा अगाडि तपाईँको टिमुरबोटेका शहीदहरू पछि अब नृशंसतापूर्वक मारिनु भएको थियो होइन राम लक्ष्मण आदि त एउटा कुरो म भन्छु जस्तो राजा महेन्द्रलाई बम हान्ने कुरादेखि अन्य बाललाल बच्नु हो राजा महेन्द्र होइन अन्य घटनाहरूमा जस्तो विभिन्न ठाउँमा आगजनी भयो बमबाड भयो मानवीय क्षति हो अनि बिपी कोइरालालाई अदालतमा बयानको लागि उभ्याइयो बिपी कोइरालाले के भन्नु भने तमाम जो घटनाहरू घटेका छन् मेरै इच्छा विपरीत पनि घटेका होलान् म हिंसा चाहन्न होइन बल प्रयोग चाहन्न शान्तिपूर्ण आन्दोलनको पक्षमा छु तर
नेपाली काङ्ग्रेसको कार्यकर्ताबाट भएका अथवा हाम्रा नेता कार्यकर्ताबाट भएका तमाम गल्ती कमजोरी हिंसाहरूको म जिम्मेवारी लिन्छु भनेपछि उहाँलाई झन्डै फाँसी दिइएन कि इमान्दारिता भने त्यो हुँदो रहेछ कि राजनीतिकमा अब अहिले त इमान्दारिता कुन चराको नाम हो भनेर खोज्नुपर्ने टेलिस्कोप लगाएर हेर्नुपर्ने इमान जमान भएको मान्छे धुइँ पत्ताल खोज्दा पनि नभेटिने अवस्था आएको हुनाले युवराज सर अब यो धेरै नेपालको राजनीतिमा कसले के भन्छ कहाँ युटर्न हुन्छ नहेरौँ कमसेकम एउटा जिउँदो आइजी हुनुहुँदो रहेछ जसले जोखिम बोलेर पनि सत्य कुरा बताउनु होइन अर्थमन्त्रीले त केही राम्रै काम गर्छन् कि क्या हो के गर्नु सबै कर कार्यालयहरू बन्द गर्ने निर्णय गरेर सबै चाहिँ स्थानीय तह मातहत नै सेवा सुविधा दिने प्यान कार्डदेखि लिएर कर तिर्नेसम्म भन्ने डिसिजन एउटा भएको छ। अर्को कुरा फुल अडिट जुन एउटा व्यवसायहरूलाई आतङ्कित पार्ने भनौँ न एउटा त्रासको सिचुएसन थियो जति बेला पनि कर कार्यालयले चाह्यो भने फुल अडिटमा लानु सक्थ्यो त्यो पनि बन्द गर्ने उहाँले निर्णय गर्नुभयो अरे। फेरि उता अर्को कुरा के आएको छ भने मरिससमा इस्टाब्लिस भएको एउटा सेल कम्पनीलाई चाहिँ यता फेरि कर छुट दिने निर्णय पनि गर्नुभयो भन्नुभएको छ। अर्थमन्त्री के राम्रो हो कि नराम्रो कस्तो काम गरिरहनु भएको छ? अब यस्तो मरिससमा स्थापित भएको यो भेस्टेड इन्ट्रेस्टवाला जुन कम्पनी छ त्यसलाई कर छुट दिने कुरो चाहिँ यो निन्दनीय कुरा हो। यसले नेपालको अर्थतन्त्रमा दूरगामी प्रभाव पार्छ एउटा नजिरको रूपमा। भोलि यस्ता गडबडीहरू हुनसक्छ। अब यस्तो भयो कि कति कुरामा उहाँको स्ट्यान्ड ठिक छ जहाँसम्म वैदेशिक प्रभाव छ। तपाईँलाई प्रष्ट भनौँ जब आइएमएफ वर्ल्ड ब्याङ्क एडिबीको इन्ट्रेस्टका कुराहरू छ उहाँ गल्नु हुँदो रहेछ। मैले बुझिसकेको छु कि उहाँको ट्र्याक किनभने जसले नियुक्त गरेर त्यो प्रति उदार हुनु पऱ्यो नि। हाम्रो एकजना व्यक्तित्व हुनुहुन्छ सूर्यनाथ उपाध्यायजी राष्ट्रियताको मामिलामा कुरा गर्ने भने जब उहाँलाई नागरिकताको सवाल आउँछ अरू आउँछ उहाँ एकदम 100% राष्ट्रवादी प्योर एन्ड कम्प्लिट। जब जलस्रोतको कुरा आउँछ चाहे महाकाली सन्ति चाहे पञ्चेश्वरको कुरा आउने बित्तिकै उहाँ गडबडाउनुहुन्छ किनभने तत्कालीन जलस्रोत सचिव उहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो प्रकाश चन्द्र लोहनीजी अरू सब कुरोमा राष्ट्रवादी। जब नागरिकताको कुरा आउँछ उहाँ गल्नुहुन्छ किनभने उहाँहरूले गडबडी गर्नुभएको छ भन्ने बित्तिकै एउटा कुरा के थाहा पाऊँ भने तपाईँले ठिक भन्नुभयो मरिससवाला जुन काण्ड छ जुन कर छुट प्रकरण छ त्यसमा उहाँ गल्नुको एउटै कारण मैले देखेको के हो भने उहाँ अन्तर्राष्ट्रिय मुद्रा कोष एडिबी र वर्ल्ड ब्याङ्कको प्रभावबाट मुक्त हुनुहुन्न। अब यहाँ आन्तरिक राजस्व विभाग अथवा अन्तःशुल्क विभाग अथवा तपाईँको राजस्व अनुसन्धान विभागले जे गरिरहेछ तपाईँले भने जस्तो अडिट गर्ने नाउँमा होइन जुन आयतवा बनाएको छ र आन्तरिक रूपमा कर परिचालन गर्ने कुरामा अदृश्य शक्तिले खेलेको छ त्यसलाई न्यूनीकरण गर्न वा ठप्प पार्नको लागि उहाँले खेलेको भूमिका प्रशंसनीय छ भनेर म मुक्त कण्ठले तारिफ गर्छु। काबिलियत तारिफ छ यो राम्रै कुरा हो। र अब अहिले हेर्नु न जस्तो दीपक प्रकाश भट्टको फाइललाई अख्तियारबाट सम्पत्ति शुद्धिकरणमा पुर्याइयो राजस्व अनुसन्धान सिआइबी अनि त्यसपछि तपाईँको राजस्व अनुसन्धान आन्तरिक राजस्व सबैले अनुसन्धान गरेर एउटा चरणमा पुर्याएको भन्ने कुरा आएको छ। हो यसरी काम गर्नु हो भने गरेका राम्रा कामलाई त स्याबास भन्नु पर्यो नि। कसले पुर्याएको आइरहेछ कुरा नचाहिँदो कुरा नगर्नु। दीपक भट्टको फाइल यो सरकारले अगाडि बढायो भने नि म पत्रकारिता छोडिन्छु। ल ठिक छ हेरौँ न त्यो च्यालेन्ज स्वीकार सरकारले। ल ओके कहाँ अब तपाईँको प्रदीप अधिकारीलाई हटाउने अनि प्रेम राईलाई हटाउने दीपक भट्टलाई हटाउने यस्ता प्रदीप अधिकारीजी भनेको महाशक्तिशाली हुनुहुँदो रहेछ। अस्ति उहाँले इच्छाको मान्छे झन्डै पर्यटन मन्त्री हुनुभएर गणपतिलाल श्रेष्ठजी होइन। अब उहाँहरू मेनुपुलेट गर्नुहुन्छ खेल्नुहुन्छ महाशक्तिशाली हुनुहुन्छ त्यसकारण अनि जसले जेनजी मोमेन्टमा फन्डिङ गरेर त्यसलाई कहाँ कमजोर बनाउने अख्तियार प्रमुख मैले भने मान्छे राख्थ्यो 1 अर्ब दिन्छु भन्न सक्ने समेत तागतका मान्छे छन् रे अनिखेरि यस्तो सामान्य मान्छे हो र भने त्यही त रवि लामिछानेले चाहिँ केटाकेटी खेले जस्तो उसलाई के अरे कैलाश सिरोयालाई समात्न गएको थियो त नि। अब रवि लामिछाने सकियो होइन त सकाउने प्रयास अझै गर्दैछ सकाउने प्रयत्न गर्दैछन् हो रवि लामिछाने। कैलाश सिरोयासँग टक्कर यदि रवि लामिछानेले नलिएको भए उनको यो अभिज्ञता हुँदैन थियो सम्भवतः। तपाईँले भनेको कुरा ठिक हो मान्छेले राजनीति नबुझेर विभिन्न केटाकेटी कुरामा बरालिए के तपाईँले भित्री चुरो कुरो बुझ्नु भएछ। मैले पनि तपाईँको इन्टरभ्यूमा हो र भने तिनै गोपाल पराजुलीले चाहिँ कान्तिपुरसँग टक्कर नलिएको भए तिनको त्यस्तो बहिर्गमन हुँदैन थियो भनेर गोपाल पराजुलीले स्वयं तपाईँ र मेरो अगाडि भन्नुभएको छ। तपाईँले हामीले के बुझ्नु पर्यो भने कान्तिपुर केवल मिडिया हाउस मात्रै होइन मिडिया टाइकुन मात्रै हेर्नु कैलाश सिरोया उनी हिजो अस्तिको कहिले हो अस्ति होइन आयोगमा बयान दिन गएको रवि अब रवि बयान आयोगमा दिन्छन् छापिन्छ पत्रिकामा आयोगलाई बयान दिए कि पत्रिकालाई बयान दिए कसरी आयो
सबै कुरोको सिक्रेट कसरी खुल्यो प्रतिवेदन त आएको छैन कसरी होइन खोज्छ इन्ट्रेस्टिङ कुरो गर्छु आफूलाई हिन्दुस्तानको पावर सेन्टरको मसिया ठान्ने जेपी गुप्ता भनिने जयप्रकाश प्रसाद गुप्ता यो राजनीतिबाट रिटायर भए उनलाई वास्तवमा यो बिडबन्ड प्रकरणमा पतनको रसातलमा पुर्याउने नि कान्तिपुर याद गर्नुहोस् है कान्तिपुरसँग इन्ट्रेस्ट टक्रायो कान्तिपुरसँग इन्ट्रेस्ट टक्राएपछि हमसे जो टक्राएगा वो चूर चूर हो जाएगा टाइपको एउटा डायलग छ नि कुन चाहिँ फिल्ममा अमिताभ बच्चनले भन्छन् नि त्यो अहिलेको एउटा छन् नि के अरे राप्रपाको केन्द्रीय सदस्य पनि छन् के अरे के तिनको नाम यो सनातन आश्रम के चलाउँछन् नि पुष्पराज पुष्प तिनको कम्पनी हर्बो भन्ने तीन दिनमा सकाइदिएन कान्तिपुर 3 दिन लेख्दाखेरि सक्यो युनिटी 3 दिनमा सक्यो होइन कान्तिपुर अहिले पनि पाना प्रचण्डले गएर उद्घाटन गरे होइन युनिटी हो त्यही भएर रवि लामिछानेले नेपालको राजनीति अलि बुझेनन् होइन बिपी कोइरालालाई डाक्टर तुलसी गिरीले भन्नुहुन्थ्यो अरे क्या 17 साल घट्यो पछि अब एउटा दुर्लभ भेट भयो अनि बिपी बाबु तपाईँले काठमाडौँ बुझ्नु भएन नत्र तपाईँले नेपाल खानुहुन्थ्यो धेरै चिरकालसम्म शासन गर्नुहुन्थ्यो भन्नुभयो अरे के तुलसी गिरीले त्यही कुरो प्रचण्डलाई भन्नुभयो तपाईँले काठमाडौँ बुझ्नुपर्छ नभए तपाईँलाई गाह्रो पर्छ अहिले काठमाडौँ बुझेरै होला पटक पटक उनी प्रधानमन्त्री भएका होइन काठमाडौँको एलिट यहाँको सत्ता केन्द्र हेर्दाखेरि केही देखिँदैन तपाईँको अब भनौँ न कैलाश सिरैयाले चाहेको भए अहिले सञ्चार मन्त्री युँ हुन्थे क्या कुनै ठुलो कुरै थिएन कैलाश सिरैयाले नचाहेर भएको रहेछ नि त यो अहिलेको सञ्चार मन्त्री जगदीश खरेल हो कैलाश सिरैयाको इन्ट्रेस्टमा काम गर्ने व्यक्ति कम्फर्ट जोन बनाएर पुगे भन्दा कान्तिपुरको जलेको भवन हेरेर सबैभन्दा पहिला पुगे उनी नै पुगे अनि बुझ्नु पर्यो नि रविले भोलि कान्तिपुरमा सबभन्दा आकर्षक जागिर र कुर्सी उनको निम्ति तयार भइसक्यो फेरि रिटायरमेन्ट फन्ड के हो त रिटायरमेन्ट प्रोजेक्ट के हो भन्दा त्यहाँबाट सम्भवतः उनी इमेजभन्दा पहिला कान्तिपुर जान सक्छन् कान्तिपुरको अब सर्वै हुन सक्छन् भन्नाले अहिले पनि कान्तिपुर आफ्नो अनुकूलको परराष्ट्र मन्त्री बनाउन एक सदस्य क्याबिनेट अझ पनि थप्नुपर्छ भनेर लागिरहेछ भन्ने सुनेको छु मैले पर्यटन मन्त्री भए एउटाको इन्ट्रेस्ट होला होइन अब अर्को ऊ होला त्यस कारणले गर्दाखेरि अहिले बनेका मन्त्रीहरू छन् नि अब तपाईँले जगदीश खरेल भन्नुभयो अब जगदीश खरेल कान्तिपुरमा गएर फेरि टक सो चलाएर चाहिँ बस्दैन होला होइन जगदीश दाजु त एउटा राम्रो पत्रकार हुनु सक्लान् अब बब्लु भाइ चाहिँ के गर्ला नि त पख्नु न नेपालको पत्रकार भनेको तपाईँको इन्टरनेसनल कोटीका इन्टरनेसनल मापदण्डका टप लेभलका व्यक्ति होइनन् जो ती सञ्चार मन्त्री भए यिनीहरू फेरि त्यहीँ आउँछन् त्यो ठुलो कुरो होइन पूर्व मन्त्री भइसकेको मान्छे टक्सो त्यतिका सुभाष नेमाङ ल फर्ममा आएर तपाईँको वकालत गर्न थालेको थियो त्यो छोडिदिनुहोस् के जान्छन् के अब यिनीहरूको डिग्निटी क्वालिटी छैन म यसमा ढुक्क छु अब बिचरा गुप्ता भाइ त अब खै उनी अब वैदेशिक आन्दोलन यस्तो सुन्नु न एउटा मन्त्रीजी हुनुहुन्छ नाम लिन्न कि उहाँले मलाई एक दिन के भन्नु भने मुद्दा सुद्धा पनि आयो लफडा भयो के भयो पुण्यजी म मन्त्री भएको एउटै उपलब्धि भएछ म अमेरिका जान पाएँ मलाई अमेरिकाले भिजा दियो भन्नुभयो अब अमेरिकाले भिजा दिन्छ क्या एकजना सांसद हुनुहुन्थ्यो गल्फ कन्ट्रीको सपना देखेर यहाँ बस्नु आएको थियो अघि अब गल्फ कन्ट्रीको सपना देख्दा देख्दै उहाँ मन्त्री सांसद हुनुभयो सांसद भएपछि के भयो भने अमेरिका जान पाउनुभयो अमेरिका जान पाउनु नै ठुलो उपलब्धि भयो क्या यिनीहरूलाई उतै जान्छन् वैदेशिक रोजगारीमा भिजा लागिहालेछ होइन सांसद नेत्रलाल श्रेष्ठ के सांसद भने मन्त्री सरह त हो नि अमेरिका बसेनन् अनि बिचरा अर्का प्रकाश कोइराला अमेरिकामा मारिए एउटा ग्यास स्टेसनमा काम गर्दा अर्कै थिए प्रकाश कोइराला भन्ने दुईवटा सांसद थिए बिपी गचरा आइरहन् अर्का ती मारिए भन्नाले यस्ता अनगिन्ती उदाहरण छ नेपालबाट सचिवहरू गएका छन् सहसचिव गएका छन् अब यी त केटाकेटीहरू कस्तो भयो भने एकजना महानुभावले भन्नुहुन्थ्यो भाइ के गर्नु म त यो सोसियल मिडियाभन्दा परको जमानामा मन्त्री भइछु दुईचोटि भएँ कहिलेकाहीँ फिल्मको पर्दामा हेर्छु कोही मान्छे मन्त्री भएको देखिन्छ बरु तिनीहरू चाहिँ मन्त्री जस्तै देखिन्छ मेरो लागि त सपना जस्तै हो एकचोटि 7 महिना भएँ एकचोटि 9 महिना भएँ त्यसपछि त मलाई यो मन्त्री अब न भिडियो छ न फोटो पनि हरायो एल्बम पनि हरायो म त मन्त्री आफै भएको हो कि होइन मलाई नै कन्फ्युजन भयो भन्नुहुन्छ क्या होइन तर एउटा मन्त्री थियो क्या यतै अनामतिर चप्पल पड्काउँदै हिँड्थ्यो अर्को एउटा मन्त्री थियो यसो स्कुटर चलाएर हिँड्थ्यो होइन दबिखोला करिडोरतिर दुइटै मन्त्री अहिले गाडी चढेर हिँड्छन् चिल्लो जम्मा 6 महिना मन्त्री भएका दुइटा मन्त्री हुनु अगाडि चप्पलले थिए चप्पल घिसार्दै काठमाडौँमा घर र 6 महिना मन्त्री बन्यो भने काठमाडौँमा घर र एउटा गाडी चाहिँ पक्का हुँदो रहेछ है भ्रष्ट भयो भने मन्त्री नै हुनु पर्दैन तपाईँलाई म भनिदिन्छु बिचौलियाले काण्ड पुर्याउँछ भने उनीहरू त बिचौलिया थिए मन्त्री भए 2 पैसा खाए भ्रष्टाचार गरे तर अब घर चाहिँ अरूको नाममा राखे होलान्
त्यो चाहिँ सङ्कटै छ है। फेरि अरूको नाउँमा राखेको कुरो अरूले फिर्ता दिन मुस्किल छ, दाजुभाइले पनि दिँदैनन्। शङ्कर पोखरेल अहिले फेरि डेरामा पुग्यो अरे। अनि उहाँको लामो स्ट्याटस मैले हेरेको थिएँ। दाङमा अब अन्तिम समयमा पनि आमाले 30-40 बिघा जग्गा दिएको, पछि दाजुभाइको भागमा यताउता गर्दा गर्दा 5-6 बिघा जग्गा त अहिले पनि 4 बिघा छ भन्नुभएको छ। ठिकै छ, अब दुःखको कुरा हो कुनै पनि व्यक्तिको। दाङ बिजौरीमा पनि उहाँको घर जग्यो, यहाँ पनि जग्यो। खुमबहादुर खड्काले को निर्देशनमा चलेको गोलीमा झन्डै उहाँको ज्यान गएन त्यतिखेर। एमाले राप्ती अञ्चलको इन्चार्ज हुनुहुन्थ्यो भन्नाले दुःख जिरो गर्नुभएको छ। अब कोमल ओली र शङ्कर पोखरेल दुईटाले ए बाबा, कम्युनिस्टहरू भने के गुमाउनको लागि हतकडी बाहेक केही छैन। सरआराको कुनै धन हुँदैन, कुनै निजी सम्पत्ति हुँदैन भन्नेको लागि किन स्ट्याटस लेखिरहनु पर्यो? अब सरआरा नै बनाइदियो। कार्यकर्तालाई अगाडि पो भन्ने त पछाडि त आफ्नो त चाहियो। अब समयले सरआराकरण गरेकोमा गर्व गरौँ, म यो भन्छु। भरत जङ्गमले के भन्थ्यो अरे भने बनारसमा बसेर चाहिँ यहाँ त्यो झापा आन्दोलन गर्ने भन्ने प्लानिङ बन्यो अरे होइन। अनि भरत जङ्गमले के भन्नुभयो अरे भने तिमीहरू बनारस पढ्न आएको पनि तिमीहरूको बाउ सामन्ती भएर हो, काट्ने नै भए सबभन्दा पहिला आफ्नो बाउको टाउको काटो भनिदिनु भयो अरे। दुई क्याटेगोरीका मान्छे बनारस पुग्नेहरू, एउटा फ्री राइसवाला जो खान पाइएन यताउता गरेन भने काशीमा बगाएका जुन पिण्डहरू हुन्छ त्यही टिपेर खानुपर्ने हालतमा पनि थिए। त्यस्तो त कोही पनि थिएनन् रे। होइन त्यो चाहिँ गफ मात्रै हो। यिनीहरू अलि मजाले तपाईँको बिपीलाई त सुरक्षा दिएर राखिएको थियो। पुष्पलाल गल्ली गल्ली भौतारेर उहाँलाई खाने पैसा पनि थिएन। पुष्पलालका कार्यकर्ता चाहिँ त्यस्ता थिए भन्न खोजेको के, दुखी थिए। रसियन कम्युनिस्ट भनेर तपाईँले जो चिन्नुहुन्छ नि, पछि रसिया गए ऊ गए। अब केशवचन्द्र रायमाझी ठुला घरानाका सामन्त नि हुन्। अब विष्णुबहादुर तपाईँको यहाँ विष्णुबहादुर भन्ने हुनुहुन्थ्यो एकजना रौतहटमा, उहाँ ठुलो ल्यान्डलर्ड नै हो। यस्तो छन् अब कम्युनिस्ट भनेर, काङ्ग्रेस भनेर ठुला पुँजीपति जमिनदारहरूको वर्गबाट आएका हुन्। अब हामी नै पनि राम्रै लाउन खान पुगेका पहाडका धनाढ्य मान्छेहरू, तराईका पनि धनाढ्य मान्छे हौँ। त्यसकारण तर पनि गरिबप्रति दुखीहरूप्रतिको संवेदना, त्यो खालको व्यवहार त हुनु पऱ्यो नि। चाउ एन लाई पनि आफ्नो समयको ठुलो ल्यान्डलर्ड हो। तर जे होस्, नेपालका राजनीतिज्ञहरू कहिले पनि सुध्रिने रहन्छन् क्या है। म यसो रामकुमारी झाँक्रीलाई हेरेँ होइन। हुन त मुकुन्द दाइले लगाएको आरोप हो, म त्यति बेला राजनीतिमा त्यति इन्ट्रेस्टेड थिइनँ। हिजो एमालेबाट माले फुट्दा पनि तपाईँको तिनै योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू प्रमुख पात्र थिए फुटाउनेमा भन्छन् के। अस्ति एमाले फुट्दा पनि, समाजवादी बन्दा पनि रामकुमारी झाँक्रीले हातमा समातेर डोराएर लगेको त तपाईँ हामीले देखेकै हो। अब अहिले फेरि फर्केर तिनै केपी ओलीलाई चाहिँ त्यस्तो गाली गर्ने, बाफ्रे बाफ्रे उहाँले गरेको गाली फेरि अहिले तपाईँको मजाले हालिदिइरहेछन् अनलाइनमा। त्यो देख्दाखेरि त यो राजनीतिमा नैतिकता, इमान्दारिता होइन, स्वाभिमान भन्ने चिज चाहिँ हुँदो रहेनछ भन्ने लाग्यो क्या सर। गेम थ्योरीमा चलेको राजनीति, सिद्धान्तहीन राजनीतिमा जहाँ जे फाइदा हुन्छ त्यही कुरो लागु हुन्छ। अनि पेट पाल्नको लागि मात्रै होइन त। अब यिनीहरूले देशलाई दिन त दिइसक्यो त। रामकुमारी झाँक्रीले देशलाई कति दिने हो, दिनुभयो मन्त्री बनेर। माधव नेपालले देशलाई कति दिने हो, दिनुभयो प्रधानमन्त्री बनेर। प्रचण्डले देशलाई कति दिने हो, 3 पटक प्रधानमन्त्री बनेर दिइसक्नुभयो। त्यत्रो तपाईँको जनयुद्ध गरेर दिइसक्नुभयो। अब फेरि तपाईँको एकीकरण, अब फेरि पार्टी फर्किने, पार्टी बनाउने, यो त्यो भनेर के लाग्नु। अब यत्रो पुस्ता आए यिनले चलाउँछन् देश भनेर मजाले हात ठडाएर बाबुराम भट्टराईले छोड्दै हुँदैन, जनार्दन शर्माले छोड्दै हुँदैन। पेटै पाल्नको लागि फेरि राजनीति गरिराख्नु त। इन्ट्रेस्टिङ कुरा के भन्छु भने, एकचोटि राजनीतिको नसा लाएर सत्तामा जाने आनन्द लुटिसकेपछि त्यो तर मारेको कहिले उसले भुल्दो रहन्छ भन्ने कुराका सठिक उदाहरणहरू धेरै छन्। बराक ओबामाहरूले कसरी भुल्यो होला नि त। उनीहरू त एउटा इथिक्सबाट आए, एउटा मापदण्डबाट आए। चीनमा जस्तो भनौँ न, योभन्दा अगाडिको राष्ट्रपति हुजिनटाओ कहाँ छन् होइन, अथवा योभन्दा अगाडिका अन्य राष्ट्रपति लिपेङहरू कहाँ छन् भन्ने कुरोको त्यो खासै हुँदैन। उनीहरू नर्मल लाइफमा लो प्रोफाइलमा बसेर सत्ताबाट धेरै बाहिर फार्म हाउसतिर बसेर आनन्दको एक खालको स्वान्त सुखाएमा हुन्छन्। उनीहरूको हस्तक्षेप हुँदैन। उनीहरू स्वाभिमानको राजनीति गर्छन्। एउटा प्रहरले पनि आफ्नो एउटा भरभराउँदो समय चाहिँ देशको लागि दिन्छ क्या। एउटा आर्मीले पनि आफ्नो एउटा भरभराउँदो समय देशको लागि दिन्छ। एउटा कर्मचारीले पनि आफ्नो एउटा भरभराउँदो समय देशको लागि दिन्छ। यिनीहरूले चाहिँ मरणोपरान्त राजनीति गर्नै पर्ने। यो दुष्प्रभावले अहिले कर्मचारी तन्त्र, प्रहरी, सेना पनि तपाईँको प्रताडित भयो। यिनीहरू पनि गोल्डन ह्यान्डसेकसहित, उपदानसहित, चाहे रिटायरमेन्ट लिउन्, चाहे पेन्सनसहित आउन्। अहिले के भयो, पेन्सनरहरू अथवा उपदान लिएर निस्किनेहरूलाई पनि फेरि राजनीति जोइन गर्न मन भयो। फेरि यिनीहरू राज्यका विभिन्न निकायमा जानको लागि लाइन लगाएर कुलिङ पिरियड नै नकोर्ने अवस्थामा पुगे भन्ने बित्तिकै यो आदत त हामी पोलिटिसियनहरूले बिगाऱ्यौँ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गर्छु।
एन्टोनियो ग्राम्सी जो मुसोलिनीबाट प्रताडित थिए, वन्स रिबेल इज अलवेज रिबेल भन्थे के उनले। एकचोटिको विद्रोही सधैँ विद्रोही हुन्छ, तर विद्रोही हुनको लागि स्वाभिमान, क्रान्तिकारिता, प्रगतिशीलता, रूपान्तरणको चेतना चाहिन्छ। यिनीहरूमा त भुत्ते भयो। अब हेर्नुहोस्, कुरा के भयो भने पहिला चाहिँ गोर्खापत्रले गलत छाप्यो भन्न पाइयो, रेडियो नेपालले बङ्ग्याएर समाचार दियो भन्न पाइयो। अहिले चाहिँ एआई भनिदिन्छन्। मैले ताजुब लाग्यो, आफ्नै नाङ्गो आँखाले भाषण सुनेको छु, त्यो भिडियो तत्काल आएको छ। अनि अहिले चाहिँ कुनै नेताले होइन एआईले बिगारिदियो भन्छन्। एआईले कतिसम्म दोष खेप्नु भने आफै गल्ती गर्छन्, दोष जति जम्मै एआई आउनुभन्दा अगाडि नै अपलोड गरेका भिडियो हाम्रो च्यानलमा सुरक्षित छन् नि। कति छन्। त्यस कारणले गर्दा यहाँनिर हरेक भिडियो सुरक्षित छन् नि। ए बाबा, तरल राजनीतिमा त्यही भएर जसलाई जथाभावी गाली गर्नु हुँदैन। हिजो महानायक भनेकालाई पनि भोलि महाभिलेन भनेर भन्नुपर्ने अवस्था आएको छ। हिजो तपाईँको एकदमै कुख्यात भनेकालाई पनि महान क्रान्तिकारी, उहाँ जस्तो देशभक्त कोही छैन भनेर बिरदावली गाउनुपर्ने अवस्था आएको छ। त्यसकारण यो लाज मर्नु, क्षणिक सत्ताको लागि जे पाए त्यही गर्ने, जे पाए त्यही भन्ने, जोसँग पनि सम्झौता गर्ने। नेपाल सुन्नु, पेटे पालनको लागि यो सम्झौता गर्ने होइन, पार्टीमा फर्किने, पार्टी छोड्ने, पार्टी बनाउने, यो सबै पेट पालनको लागि होइन त। तपाईँले के दिन सक्छन् त्यसको लागि? तपाईँलाई म भन्छु, नेपालको राजनीतिमा पाखण्डको शिलान्यास कहिले भयो, खास गरी औपचारिक रूपमा भने म तपाईँलाई बताइदिन्छु कि सूर्यबहादुर थापा त्यसो त सत्ता खेलाडी, माहिर खेलाडी हुन्। सूर्यबहादुर थापाले पञ्चायतमा एउटा नाटक गरे। त्यस्तो माहिर खेलाडी हुँदा पनि यो पञ्चायत कालो छ भनेर टिका लगायो नि, झन्डै हो त। सूर्यबहादुर थापाले पनि ल जेलमा अनसन गरेर झन्डै मरेको नि। उनको के अरे पञ्चायतमा प्रधानमन्त्री भएका मान्छेले पञ्चायतमा प्रधानमन्त्री भएको पछि कुरो मिलेन। राजा वीरेन्द्रको पालामा उनी जेल परे, महेन्द्रकै पालामा प्रधानमन्त्री भएका। अनि पुस 1 गते कालो दिवस मनाए, जबकि पुस 1 गतेको स्रष्टा नै उनीहरू हुन्। याद गर्नु होला, मदर अफ पञ्चायत भनेर तुलसीगिरी भनिन्थ्यो, बरु उनी इथिक्समा बसे। उनको एउटै ब्लन्डर के भने नेपाल त्यागे, क्रिस्चियन धर्म अवलम्बन गरे, उता बसे, फेरि नेपाल आए, मन्त्री परिषदको उपाध्यक्ष भए ज्ञानेन्द्र राजाको पालामा। त्यो बेग्लै कुरा हो उनको। अब पछि त अब बुढो भएपछि भिर खोज्दै गयो होला, के भयो होला, मतिभ्रष्ट भयो होला। तर आफ्नो समयमा चाहिँ उनी इथिकल मान्छे हुन्, कमसेकम गलतै भए पनि इथिक्समा अड्थे। सूर्यबहादुरले के गर्थे, पञ्चायत प्रादुर्भाव हुँदा काङ्ग्रेसलाई धोका दिएर यिनै मान्छे तुलसीगिरीको क्याबिनेटमा कृषि तथा खाद्य मन्त्री हुँदै अर्थमन्त्री बने। अनि त्यसपछि तिनै सूर्यबहादुर राई, सबभन्दा नेपालको इतिहासमा सबभन्दा कम उमेरमा भएको तुलसीगिरी, त्यसपछि सूर्यबहादुर हो। तुलसीगिरी 34 वर्ष 5 महिना 18 दिनको दिन प्रधानमन्त्री भयो भने सूर्यबहादुर 35 वर्षको उमेरमा प्रधानमन्त्री भए पहिलोचोटि होइन। 1984 मा जन्मिएको मान्छे 2024 सालमा उनी भए होइन। 1984 विक्रम सम्वत 1984 मा जन्मिए, 2024-25 तिर त प्रधानमन्त्री नै भए। अब हिसाब किताब लगाउनुहोस् भनेपछि यिनै सूर्यबहादुर थापा पछि पछुत भए, अवसर पाएनन्। अनि पञ्चायती व्यवस्था खराब हो, यसमा डेमोक्रेसी भएन भनेर कालो टिका लगाए। अब ऐश्वर्यालाई रिस उठ्यो। राजा वीरेन्द्र अलि क्षमाशील थिए, इटन कलेज पढेर आएको, अलि डेमोक्रेटिक चेतनाको। अनि यही राजा, अहिलेको राजा ज्ञानेन्द्र, अनि त्यसपछि तपाईँको ऐश्वर्या मिलेर अब यो मान्छे एकदम गद्दार हो, यो बित्छ भन्ने हिसाबले उनीहरूले ड्याम केयर गरे। तर सूर्यबहादुरको तागत कति रहेछ भने सूर्यप्रसाद उपाध्याय भन्ने मान्छे थिए, यिनको मेन्टर। अर्जुन नरसिंह केसीका पनि जिजुबाजे, यिनी काङ्ग्रेसबाट हो। त्यो मान्छे अलिकति इथिकल हो। उनी चाहिँ वास्तवमा पञ्चायत छिरेर प्रधानमन्त्री जहिले पनि हुन सक्थे, उनी चाहिँ भएनन्। फेरि उनलाई बिपीहरूले घेरा गरे। अब सूर्यबहादुरको उनलाई माया लाग्यो, आफ्नो चेलो हो, हिजो काङ्ग्रेस बनाएको उनीले, भलै पञ्चायत जोइन गरौँ। त्यसपछि भारत हिन्दुस्तानमा इन्दिरा गान्धीसँग कुरा गरेर सूर्यबहादुरलाई बचाए। हो, सूर्यबहादुरबाट गडबड भएको राजनीति, धोखाको राजनीति, विभिन्न अब समीकरणका फट्याइहरू तपाईँ हेर्नु। जनआन्दोलन भयो, जनआन्दोलनपछि के भयो भन्दा जनआन्दोलनले दरकिनार गरेको, मल्लिक आयोगले दोषी ठहराएको सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द ल्याएर प्रधानमन्त्री बनाए। पञ्चायतका सारा मान्छे मन्त्री भए। अनि सांसद किनबेच पजेरो, अब लोग्ने मान्छेले सुत्केरी भत्ता खाने अभ्यास त्यहाँबाट सुरु भयो। त्यो तन्त्र बदनाम भयो। अब माओवादीको पालो आयो। माओवादीले के गर्यो, गिरिजा प्रसाद कोइराला भनेको सामाजिक फाँसीवादी हो, निजको टाउको मोल हामी तोक्छौँ भने अब शेरबहादुर, गिरिजा सबैलाई एम्बुसमा सुताएर सिद्धौनी भनेर माओवादी अगाडि बढ्यो। हामी त्यतिखेर जनयुद्धकै प्रक्रियामा थियौँ।
तपाईँको सुखर्ब शेरबहादुर देउवालाई झन्डै मारेनन् माओवादीले। सबै चिज भयो, झलभरि टाउको ल्याओ न अनि पैसा पनि लैजाओ भनेर यही काङ्ग्रेसको सरकारले भन्यो। एमाले पनि आतङ्ककारी गतिविधि भन्यो। सारा कुराको लडाइँ भयो। अब अनइथिकल राजनीति कहाँबाट सुरु हुन्छ भने राजा ज्ञानेन्द्रले फुल फेजमा पावर लिए। दलहरूलाई दिउँसै जुनतारा देखाएपछि गिरिजाप्रसाद कोइराला प्रतिशोधी। अनि गिरिजाप्रसाद कोइराला राजा ज्ञानेन्द्रको एउटै ओडको कारण अति इगोइस्ट गिरिजालाई राजा ज्ञानेन्द्रले बोलाएर के भन्नुभएको छ भने पिएम तपाईँलाई त जनताले भ्रष्ट भन्दा रहेछन् भनेपछि उनले पनि अब बन्धु हत्याको आरोपबाट त दरबार पनि मुक्त छैन भन्ने प्याच्च जवाफ दिएर त्यसपछि इगोको राजनीति सुरु हो। गिरिजाप्रसाद कोइराला अब प्रचण्ड फेरि टेलिफोन गरिरहेको थिए कसको? राजा ज्ञानेन्द्रको। राजा ज्ञानेन्द्रले माघ 19मा घोषणा गर्नेछन् र म प्रधानमन्त्रीको लागि तम तयार हुनुपर्छ भनेर उता कता रोल्पा रुकुमतिरको नाम लिएर इन्डिया बसिरहेको थिए प्रचण्ड। नाम चाहिँ रोल्पा रुकुमको बजाए, बस्न चाहिँ नोएडामा बसिरहेको थिए। अनि टेलिफोन कुरे डाक्टर रायमाझी पनि लाइनमा थिए, सबैले कुरा मिलाइरहेको थिए। यताबाट राजाले लात हान्दिए माओवादी र दललाई। सम्पूर्ण सत्ता सर्वाधिकार सम्पन्न शासकको रूपमा आफै भए सर्वै मन्त्री परिषदको अध्यक्ष। कहाँको अन्तरिम सरकारको बोलावट होला, वामदेवजीलाई अन्तरिम प्रधानमन्त्री बनाएर तत्काल प्रचण्डलाई सेफ ल्यान्डिङ गराएर 1 महिनापछि वामदेवजीले हस्तान्तरण गर्ने आन्तरिक सहमति थियो सुरुमा वामदेवजी। अब वामदेवजी कति अभागी भने वीरेन्द्र राजाले, तपाईँलाई एउटा आश्चर्य लाग्छ यो कुरा ओपन सेक्रेट जस्तो हो, वीरेन्द्रले कस्तो अभागी भने बिचरा त्यत्रो एकीकरण हुँदा पनि चौथो वरियतामा बस्नु परेछ हो नि। अहिले अब हेर्नु त राजा वीरेन्द्रले पेटै पाल्नको लागि तिनलाई पनि के राजनीति गरिरहनु पर्ने होला क्या? सम्पत्ति त होला नि होइन, छोड्दै हुँदैन भने बरु वामदेवलाई धेरै गाली नगरौँ, नकुटोकसौँ है। राजा अस्ति अरू के भन्थ्यो, म त सांसद हुनुपर्ने राष्ट्रिय सभामा किन आउनु भएको भने मेरो चाहिँ घर खर्च चलाउनु पर्दैन भन्छन्। त्यो छोडिदिउँ होइन। राजा वीरेन्द्र, अरू कस्ता कस्ता मान्छे प्रधानमन्त्री भए, सुशीला कार्की भए, वामदेव त दुखै गरेर आएको। राजा वीरेन्द्रले अति मन पराउने, मदन भण्डारी पछि मन पराउने यिनलाई। अनि त्यसपछि राजा वीरेन्द्रले वामदेवलाई तयार हुन भने। त्यही बेलामा दरबार हत्याकाण्ड हो। नभए अन्तरिम सरकार उहिले बनाएर वामदेव प्रधानमन्त्री भएर माओवादीलाई सेटलमेन्टमा ल्याउने। वामदेव चर्को माओवादी भएको थियो त्यतिखेर, त्यो सहमति भएको थियो, त्यो पनि भुसमा गयो। पछि राजा ज्ञानेन्द्रले पनि वामदेवलाई 1 महिना प्रधानमन्त्री बनाएर प्रचण्डलाई मूलधारमा ल्याएर वार्ता गराएर दलमाथि प्रतिबन्ध लगाएर वामदेव प्रचण्डहरूले रजगज गर्ने गरी सेटिङ गरेका थियो, त्यो पनि भुस हो। अब त्यसपछि अनैतिक राजनीतिको श्रृङ्खला कहाँबाट सुरु हुन्छ भने चुनुवाङमा वैचारिक विचलन आउँछ। अनि 12 बुँदे सम्झौता हुन्छ। 12 बुँदे सम्झौतामा एकले अर्कालाई कट्टर दुश्मन घोषणा गरेकाहरूले चोचोमोचो मिलाउँछन्। अनि त्यसपछि नेपालमा दोस्रो जनआन्दोलन सुरु हुन्छ। अब सुरु हुन्छ कमल थापाको अर्को अध्याय। अब कमल थापा खुङ्खार भिलेन अपराधी भन्छन् यिनीहरूले। पछि त्यही कमल थापालाई ल्याएर लोकतन्त्रले गृहमन्त्री परराष्ट्र मन्त्री बनाउँछ भनेपछि चुनाव चिन्ह सापट दिएर चुनाव पनि। अब बिचरा रामकुमारीहरूले सबैले सिकेको यही हो, यिनीहरूलाई के गाली गर्नु? अनैतिक राजनीति हिजोसम्म सामाजिक फाँसीवादी आतङ्ककारी भन्नेहरू मिलेर सत्ता चलाए बेलामा छोडिदिउँ यो झिना मसिना मान्छेहरू। यसो पेटै पेट पालिरहनु है। थ्याङ्क यू भेरी मच। ल धेरै धेरै धन्यवाद। र अलिकति तपाईँले चर्चा गर्न बिर्सेको एउटा विषय बुझाउनु होला। तर संसारमा अहिले पनि भ्यालु बेस्ड पोलिटिक्सको चरण हराएको छैन है। हाउडे मान्छे मात्रै छैन। जस्तो मीरा नायरको छोरो, अलिकति 2 मिनट लिएर चर्चा गरौँ न। तपाईँले केही प्रश्न सोध्नु न अनि म जवाफ दिन्छु। ल होइन, उनी न्युयोर्कको मेयरमा निर्वाचित भए अस्तिको दिन हो होइन। ममदामी योरान ममदामी होइन, मीरा नायरका भारतका बलिउडका चर्चित फिल्म मेकर मीरा नायरको छोरा। अब डेमोक्रेटिक पार्टीको उहाँ मेम्बर हुनुहुँदो रहेछ। तर कतिपय फेरि लेफ्टिस्ट विचारधाराको मान्छे पनि भन्नुहुँदो रहेछ। उहाँ एउटा ऱ्यापर पनि हुनुहुँदो रहेछ होइन। ट्रम्पले चाहिँ पहिल्यै उद्घोष गरेका थिए ममदामीले यदि जिते भने म बजेटै दिन्न न्युयोर्क सिटीलाई भन्थे। तर उनले भिक्ट्री हासिल गरे। ट्रम्पको डिस्पाइट होइन, ट्रम्पले त्यत्रो गर्दै पनि उनले भिक्ट्री हासिल गरे। र फेरि नेपाली रेस्टुरेन्टमा गएर मोमो पनि खाएछन् त्यही दिन, भिक्ट्री हासिल गरेकै दिन। भनेपछि हामी नेपाली गौरवान्वित हुनुपर्ने हो। अब न्युयोर्क सिटीको मेयर जसको हाइट अहिले राष्ट्रपति पछिको चार्मिङमा छ होइन, शक्ति कति छ बेग्लै कुरो। योभन्दा अगाडि न्युयोर्क सिटीको मेयर को थियो मान्छेलाई त्यति नोटिस भएन। तर ममदामी आएपछि त्यो मेयरको हाइट काठमाडौँमा बालेन आएकोसँग पनि तोरा गरेका छन् होइन। त्यसरी बढेको भन्ने कुरा आएको छ। तर एउटा कुरा ख्याल गर्नु होला, बालेन यो नेपालका यी पपुलर मुभमेन्टबाट आएका व्यक्तिभन्दा कता उचाइ प्राप्त बौद्धिक परिपक्व र सुझबुझपूर्ण सैद्धान्तिक मान्छे हुन्। हुन त यहाँ नेपालमा फेरि हाम्रो के छ भने नि
एकाथरी मान्छेले भने सुनि कि ल कम्युनिस्टको विजय भयो कम्युनिस्टको विजय हो ए बाबा उनी मनले कम्युनिस्ट छन् छैनन् आई डोन्ट नो समाजवादी छन् छैनन् थाहा छैन तर प्रोग्रेसिभ हुन् प्रोग्रेसिभ र प्रो लेफ्ट हुन् होइन डेमोक्रेट पार्टीको मेम्बर कसरी कम्युनिस्ट हुन्छ भने होइन हो यही म बुझाउँछु मैले के। नबुझेँ सुन्नु न सोशलिस्ट हुन् भन्न हो पाइयो, yes, अनि कम्युनिस्ट हुन् you are भन्न कसरी absolutely पाइयो त? correct. सोसियलिस्ट हुन पाइयो बिपी गैराला पनि सोसियलिस्ट हुन् अनि उनी पनि त हो? डेमोक्रेटिक अनि सोशलिस्ट हुन् हो डेमोक्रेटिक सोसियलिस्ट भनेको एउटा साइन्टिफिक सोसियलिजम छ त्यो चाहिँ कम्युनिजम कार्ल मार्क्सतिर गयो हुन त बिपीले आफूलाई कार्ल मार्क्सकै उत्तराधिकारी चेलो भनेका छन् त्यसो त होइन बिपीले पनि बिपीले भनेका छन् नि आफू कार्ल मार्क्सवादी भएको हुनाले त क्रिया नगर्नु भनेको उनले बिपी त कट्टर मार्क्सवादी हुन् नि उनको लेनिनसँग केही असहमति थियो राज्य प्रणालीको विषयमा माओ सेतुङसँग उनी सहमत थिएनन् एन्टोनियो ग्राम्सीसँग सम्बन्धित के अरे सहमत अनि सोसियलिस्ट इन्टरनेसनलको भाइस चेयरम्यान भएर नेहरूलाई असुरक्षित बनाए जेराल्ड हे लास्कीसँग उनको सम्बन्ध थियो धेरै कुराहरू थियो नि बिपी गैराला त फार बेटर हो नि अब बिपी नेहरू भनेको लेफ्टिस्ट नै हुन् डेमोक्रेट नै हो सोसियलिस्ट नै हो अब तपाईँको एउटा कुरा यी मन्दानी पनि नेहरू प्रभावित सोसियलिस्ट हुन् यिनी प्रोग्रेसिभ हुन् र प्रो लेफ्टिस्ट हुन् याद गरौँ है जहाँ दक्षिणपन्थी पार्टी छ नि त्यहाँ लेफ्टिस्ट पनि हुन्छ बेलायतमा लेबर पार्टी लेफ्टिस्ट हो उसले सेन्ट्रिस्ट लेफ्टिस्ट भन्छ लेफ्टिस्ट हो अमेरिकामा प्रो लेफ्टिस्ट पार्टी नै हो डेमोक्रेट भनेको नेपालमा नेपाली काङ्ग्रेस पनि मान्छेले त्यो थाहा नपाएका बिपी कालीन नेपाली काङ्ग्रेस लेफ्टिस्ट नै हो कम्युनिस्ट चाहिँ फरक हो कम्युनिस्ट भनेको हार्डकोर भयो होइन हिंसामा राज्य सत्ता सररारा वर्गको बनाउनुपर्छ हिंसा बल प्रयोग गरेर पनि अगाडि जानुपर्छ भन्ने हो यिनीहरू चुनावी प्रक्रिया पार्लियामेन्ट्री सिस्टममा विश्वास गर्छन् त्यसकारण मदनानीको उदयसँगै अब उनको प्रतिभाको पनि अहिले चर्चा छ धारा प्रवाह अङ्ग्रेजी त बोले नै उनले हिन्दी पनि त्यत्तिकै कमान्ड राख्दा रहेछन् अधिकार राख्दा रहेछन् स्पेनिस फर्र बोलेका छन् ऱ्यापर राम्रै रहेछन् अब नेपाली रेस्टुरेन्टमा गएर मोमो खाए डोनाल्ड ट्रम्प लगायतका अरबपतिहरूले चिन्ता जाहेर गरे अब यहाँ कम्युनिस्ट आयो सोसियलिस्ट आयो अब यहाँ के हुने हो कर प्रणाली धनीहरूलाई चापाचाप हुने भयो गरिबहरूको हितमा उनले काम गर्ने भए भन्ने बित्तिकै उनले एउटा वेब ल्याए आँधी ल्याए र तुफान ल्याए र वास्तवमा भन्ने हो भने संसारमा नवउदारवादी अर्थतन्त्र फेल खाँदै गएको र संसार फेरि एकचोटि सोसियलिस्ट मोड अफ प्रडक्सनमा फर्किन खोजेको र सी जिनपिङ र भ्लादिमिर पुटिनले रुचाएका मान्छेहरू नै भट्टाभट विजयी हुन लागेको अवस्थामा नेपालमा चाहिँ हामी कम्युनिस्टहरू नवउदारवादी हुँदै जाने अनि अमेरिका जस्तो देशपछि सोसियलिस्ट जन्मिने यो पनि एउटा गजबै हो हस् थ्याङ्क यू पुण्य धेरै धेरै धन्यवाद थ्याङ्क यू